नमस्कार, तपाईलाई अनलाइन जब गर्न मन छ, तपाईलाई पार्ट टाइम अनलाइन जब गरेर अर्निङ गर्न मन छ भने तपाईले भिडियो स्किप नगरिकन भिडियो पुरै हेर्नुस्। तपाईलाई म घरमै बसेर तपाईले आफ्नो मोबाइल फोन अथवा ल्यापटपमा काम गरेर कसरी अर्निङ गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा दिनेछु। किनकि यो काम गरेर धेरै मान्छेहरूले अर्निङ गरिराख्नु भएको छ। नेपालमा पनि धेरै मान्छेहरूले चाहिँ पार्ट टाइम जब गरेर अर्निङ गरिराख्नु भएको छ। उहाँले चाहिँ आफ्नो मेन कामदेखि बाहेक लिएर पार्ट टाइममा भ्याएको बेलामा आफ्नो मोबाइल फोन चलाउने समयमा चाहिँ उहाँहरूले काम गरेर अथवा बेलुका 1 घण्टा काम गरेर अथवा बिहान 1 घण्टा काम गरेर उहाँहरूले अर्निङ गरिराख्नु भएको छ भने तपाईले पनि चाहिँ यसमा अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ गर्न अनलाइन अर्निङ गर्न धेरै सजिलो पनि छैन, धेरै गाह्रो पनि छैन। तपाईले यसमा सुरुमा केही मिहिनेत गर्नुपर्ने हुन्छ। तपाईले इजिली चाहिँ त्यसमा तपाईले अर्निङ गर्न सक्नुहुन्न, तर तपाईले केही मिहिनेत गर्नुभयो भने तपाईले लङ लास्टिङ चाहिँ जीवनभर चाहिँ यसमा अर्निङ गर्न सक्नुहुन्छ। खास गरी पार्ट टाइम जब गर्नलाई विद्यार्थीहरूको लागि, गृहिणीहरूको लागि र अफिसमा काम गर्ने अथवा चाहिँ बिहान बेलुका खाली हुने मान्छेहरूको लागि एकदम महत्त्वपूर्ण रहेको छ। तपाईले यदि बिहान तपाईसँग टाइम छ, तपाईसँग बेलुका टाइम छ भने तपाईले यसमा काम गर्न सक्नुहुन्छ र काम गरेर तपाईले अर्निङ गर्न पनि सक्नुहुन्छ। यो अर्निङलाई तपाईले आफ्नै ब्याङ्कमा विथड्र पनि गर्न सक्नुहुन्छ। धेरै मान्छेहरूले चाहिँ आफ्नै ब्याङ्कमा विथड्र गरेर तपाईले पार्ट टाइम जबको रूपमा यसलाई गरिरहनु भएको छ। यो एकदम बेस्ट र एकदम इजी वे रहेको छ। इन्डियामा, नेपालमा, पाकिस्तानमा र वर्ल्ड वाइड रूपमा चाहिँ धेरै मान्छेहरूले यसमा चाहिँ काम गरिराख्नु भएको छ। तपाईले पनि काम गर्न सक्नुहुन्छ। तपाईले यदि चाहनुभयो भने तपाईले इजिली चाहिँ काम गर्न सक्नुहुन्छ। किनकि पार्ट टाइम काम गर्नलाई धेरै गाह्रो पनि हुँदैन। किनकि तपाईले बिहान बेलुका टाइम निकाल्न सक्नुभयो भने, बिहान बेलुका चाहिँ तपाईले चाहिँ थोरै समय दिन सक्नुभयो भने तपाईले इजिली चाहिँ यसमा अर्निङ गर्न सक्नुहुन्छ। अर्निङ कसरी गर्ने र कुन ठाउँबाट तपाईले अर्निङ गर्ने भनेर तपाईलाई लागेको छ भने तपाईले भिडियोलाई स्क्रिनमा पुरै हेर्नु। तपाईले म चाहिँ कसरी अर्निङ गर्ने र कुन चाहिँ वेबसाइट हो त्यसमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। धेरै तरिका छन् अनलाइन अर्निङ गर्ने, जसमध्ये युट्युब छ, टिकटक छ, फाइबर छ, अपवर्क छ, अथवा चाहिँ फ्रीलान्सिङ वेबसाइटहरू छन्, विभिन्न अरू अन्य वेबसाइटहरू पनि छन्, विभिन्न मोबाइल एपहरू छन्। तीमध्ये मैले अस्तिको भिडियोमा तपाईलाई मैले युट्युबबाट कसरी अर्निङ गर्ने भन्ने बारेमा बताएँ भने आजको यस भिडियोमा तपाईलाई म अर्को एउटा महत्त्वपूर्ण वेबसाइट छ, जुन वेबसाइटमा तपाईले सानो काम गरेर चाहिँ तपाईले धेरै अर्निङ गर्न सक्नुहुन्छ। यसमा तपाईले काम सानो गर्ने र अर्निङ तपाईले धेरै गर्ने। तपाईले आफूसँग भएको केही सिपलाई, केही स्किललाई तपाईले यसमा देखाउन सक्नुहुन्छ। तपाईसँग यदि कुनै स्किल छ कम्प्युटर सम्बन्धी, तपाईसँग चाहिँ तपाईको टाइपिङ फास्ट छ, तपाईसँग ग्राफिक डिजाइनिङको नलेज छ, तपाईसँग चाहिँ कमेन्ट गर्न सक्ने क्षमता छ, तपाईको चाहिँ इमेल रिडिङ गर्ने क्षमता छ, तपाईसँग चाहिँ कुनै पनि तपाईसँग चाहिँ आर्टिकल लेख्न सक्नुहुन्छ, तपाईँ चाहिँ कथा कविताहरू लेख्न सक्नुहुन्छ, तपाईँ चाहिँ न्युज आर्टिकल लेख्न सक्नुहुन्छ भने तपाईले यसमा चाहिँ इजिली काम गर्न सक्नुहुन्छ। यो एकदम महत्त्वपूर्ण वेबसाइटको नाम रहेको छ फाइबर। फाइबर एउटा यस्तो वेबसाइट हो जुन वेबसाइटमा तपाईले चाहिँ पार्ट टाइम जबको रूपमा काम गर्न सक्नुहुन्छ। धेरै मान्छेहरूले यसमा अर्निङ गरिराख्नु भएको छ भने तपाईले पनि यसमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। एकदम बेस्ट र एकदम इजी वे रहेको छ। तपाईले यसमा आफ्नो ल्यापटपबाट काम गर्न सक्नुहुन्छ, तपाईले यसमा आफ्नो मोबाइल फोनबाट काम गर्न सक्नुहुन्छ। फाइबरमा लाखौं किसिमका कामहरू छन्। एउटा मात्रै होइन, तपाईले यहाँ चाहिँ लाखौं किसिमका कामहरू भेट्न सक्नुहुन्छ। वर्ल्डमा भएका जति पनि कामहरू छन्, अनलाइन गर्न सकिने ती कामहरू सबै चाहिँ रहेका छन् यसमा। तपाईले यसमा चाहिँ कमेन्ट गर्नेदेखि लिएर तपाईले चाहिँ इमेल पढ्नेदेखि लिएर तपाईले चाहिँ यसमा चाहिँ ग्राफिक डिजाइनिङ गर्ने, लोगो बनाउने, तपाईले यसमा ब्यानर बनाउने, तपाईले यसमा फोटोसपमा फोटो डिजाइनिङ गर्ने, यसमा तपाईले चाहिँ कुनै पनि किसिमको ब्लगहरू बनाउने, वेबसाइट डिजाइनिङ गर्ने, यसमा तपाईले चाहिँ भिडियो एडिटिङ गर्ने, हरेक किसिमका कामहरू यसमा रहेका छन्। तपाईले धेरै तपाईसँग कम्प्युटर स्किल छैन, तपाईसँग चाहिँ सिम्पल कम्प्युटर स्किल छ भने तपाईले कमेन्टहरू गर्ने कामहरू गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यसमा इमेल रिडिङ गर्ने कामहरू गर्न सक्नुहुन्छ, तपाईले इमेललाई सेन्ड गर्ने कामहरू गर्न सक्नुहुन्छ, तपाईले चाहिँ वेबसाइटलाई लाइक गरिदिने काम गर्न सक्नुहुन्छ, तपाईले फोटोहरूलाई लाइक गरिदिने कामहरू गर्न सक्नुहुन्छ। धेरै र लाखौं किसिमका कामहरू रहेका छन् जुन कामहरू तपाईले गरेर यसमा अर्निङ गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले यसमा वेबसाइट खोल्नुहोस्। वेबसाइटको नाम रहेको छ www.fiverr.com भन्ने छ, जुन तपाईले खोलेपछि तपाईले पाउन सक्नुहुन्छ पहिलो लिङ्क। यसमा तपाईले क्लिक गरेपछि तपाईले यहाँ सिम्पल चाहिँ आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईले एकाउन्ट चाहिँ आफ्नो नाम, फोन नम्बर, तपाईले इमेल दिएर बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यसमा चाहिँ काम सुरु गर्न सक्नुहुन्छ। तपाईले यसमा चाहिँ इजिली ट्याक्स पाउन सक्नुहुन्छ। तपाईले यसमा पठाएको पैसालाई आफ्नो ब्याङ्कमा विथड्र गर्न सक्नुहुन्छ। तपाईले यसमा दिनको 1 घण्टा 2 घण्टा टाइम दिनुभयो भने तपाईले महिनाको 20 देखि 25,000 रुपैयाँसम्म कमाउन सक्नुहुन्छ। यो एकदम इजी र एकदम चाहिँ सेक्युर पार्ट टाइम जब रहेको छ, जुन अनलाइन जबहरू मध्ये मलाई चाहिँ एकदम बेस्ट लाग्छ।
तपाईले पनि यसमा काम गर्न सक्नुहुन्छ र तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ किनकि धेरै मान्छेहरूले यसमा अर्निङ गरिरहेको कारणले तपाईले पनि अर्निङ गर्न सक्नुहुन्न भन्ने चाहिँ कुनै पनि कुरा हैन तपाईले पनि यसमा अर्निङ गर्न सक्नुहुन्छ तपाईले म चाहन्छु तपाईले यसमा काम गर्नुस् तपाईले यसको बारेमा अन्य कुराहरु तपाईले जान्न मन छ भने तपाईले चाहिँ कमेन्ट गर्नुस् तपाईलाई म सिकाउँछु तपाईलाई चाहिँ अरु भिडियो हेर्न मन लाग्छ भने तपाईले युट्युबमा गएर अरु भिडियोहरु हेर्नुस् तपाईले त्यहाँ पनि थाहा पाउन सक्नुहुन्छ र तपाईलाई कमाएको पैसालाई तपाईले इजिली सबभन्दा महत्त्वपूर्ण कुरा भनेको फाइबरमा काम गरेको पैसालाई तपाईले इजिली बैंकमा विथड्र गर्न सक्नुहुन्छ पहिले एकदम समस्या थियो विथड्र गर्नलाई भने अहिले तपाईले बैंकमा चाहिँ इजिली विथड्र गर्न सक्नुहुन्छ तपाईले इजिली विथड्र गर्न प्रोसेस गरेर तपाईले विथड्र गर्न सक्नुहुन्छ बेस्ट इजी वे रहेको छ जुन वे प्रयोग गरेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ यसमा तपाईले काम सुरु गर्नुस् तपाईलाई कुनै कुरा तपाईले बुझ्नु भएन भने तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ राम्रो र इजी बेस्ट वे रहेको छ अर्निङ गर्ने जुन वे प्रयोग गरेर तपाईले आफ्नो लाइफलाई सेटल गराउन सक्नुहुन्छ तपाईले आफ्नो मेन काम देखि बाहेक तपाईले पार्ट टाइम काम पनि यसमा गर्न सक्नुहुन्छ र अथवा तपाईले चाहिँ तपाईको राम्रो तपाईले आफ्नो परफर्मेन्स देखाउनु भयो भने तपाईले चाहिँ यसलाई फुल टाइम रूपमा लिन सक्नुहुन्छ र तपाईले आफूले भ्याउनु भएन भने तपाईले दुई जना स्टाफहरु राखेर पनि यसमा काम गर्न सक्नुहुन्छ काम गरेर तपाईले कमाउन सक्नुहुन्छ एकदम राम्रो र एकदम चाहिँ पर्मानेन्ट का खालको जब हो यो तपाईले चाहिँ यसमा लङ लास्टिङ चाहिँ तपाईले गर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला तपाईले शेयर गरिदिनु होला तपाईले हामीलाई फेसबुकमा इन्स्टाग्राममा तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला तपाईलाई टेक्नोलोजिकल सम्बन्धी एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं तपाईको साथ छ मतलब हामी नयाँ भिडियो बनाउने मोटिभेसन